नमस्ते, म कलाकार अर्जुन गुरुङ। तपाईहरुले मायाले दिनुभएको नाम गोरे डाउन भङ्गेरे डाउन। मैले त संसार अनलाइन टिभीलाई लाइक सब्स्क्राइब गरिसकेको छु। तपाईहरुले पनि यसलाई लाइक सब्स्क्राइब र शेयर अनि कमेन्ट पनि गर्नुहोला। थ्यांक यू। थते बोल्ने ढुङ्गा छगु परिवारको ठाउँ थते प्यावे ढुङ्गा छगु परिवारमा सम गुहालीमी जुई फुगु विषय नखने आन थुगुले आफ्नो संचार माध्यम त दु उगु संचार माध्यम नेपाल भाषा माध्यम यहाँ चुंगु दशा उगु संचार माध्यमे नेवा पत्रकार राष्ट्र दुबया पासमी छगु परिवार कथा उगु संचार माध्यम नपहुँचनेगु उगु संचार माध्यम त मागु विषय त न्ह्यनियंगा बिगु अचाको छगु गुहाली उगु ज्याजो निरन्तर न्यामा तजिको न्यामा सक्सिगु नीति अतिक योगु ज्याजो जिमा भेटुने लेखेको छ भा लिसे नेपाल भाषा संचार खेत विकास त विशिष्ट योगदान वेदीमा निर्साजु मोबाग थां छिछेदी वैका उपस्थिति थुगु सभाया गरिमाय त सभाय त अझ थकाइ गयो ओके नीति न छ गर्वताइ जम्दो हनुमान चाहिँ दिने सक्ने छि पहा मो पहा सक्लेसित जोजलपा तासे सुमुगा थना jigusa.com वेब एड्रेस कोमंगा दिस www.jhesehs.com अथवा वेबसाइट थाना उलिजा जुगु जुल निर्सा जुया पाके संसार खेले जिगु यात्रा खला बोले न विशिष्ट चलचित्रकर्मी निर्सा जुलिसे स्वावी एफएम रेडियो खेले तकले नेपालमा नेवा समाचार वाचक कथा थगु ना थौ निबे खना चंगो दैगु निर्सा जो उला गुड नाइट एफएम धगा साने से छिटाइ लने से झिनिता इलका यका दिगु लुमा जिता साने झिनिता इले जुइता झिन्याको पनि ल्याउ दनि बोले पौने 12 बजे उले छगु न्यूज भइगु सोनिगले ठाउँ धका ओके जी वो समाचार बना एफएम रेडियो खेले इलेक्ट्रोनिक मीडिया जी थगु पलानी को जुल वो इयत न थौ लोकन चना दु दोखो चोय ठाउँ बना समाचार.com वर्ल्ड म्युजिक एरिया चले वो में रिलीज जुगो वर्ल्ड म्युजिक डे कलाकार पिन्छौ सिन चुंदो तका लकडाउन इला कलाकार पिन्छौ वर्ल्ड म्युजिक डे छुचो कथा हना समाचार.com न्यूज चोयो ख तकले न मै चाहिबटे न्यूज समाचार.com चोयो ख थेंस जी सोले को कथा स्थानीय कलाकारिता क्षेत्र स्थानीय गतिविधि वो सत्ता कगा छ समाचार.com चलन चुनावले अले ताई न्योनिसे छगो नेवा संचार खेले याना चुनावो अले स्थानीय समाचार या त स्थानीय भाषा हे अझ प्रभावकारी जुइ फएको छगो महसुस अन्था जुल नेवा भाषा न छिस छगो न्यूज पोर्टल न पनि केमा छिगु स न्याक छौ छौ पुच निगुली मना छिगु स पुच जुल पत्रकारिता क्षेत्रमा तपासा नपाङ फ्लाङ्गो इलोनिसे वेकमा नेवा पत्रकारिता खेले युको योगदान बेदीगु ख साहित्य खेले न वेकमा योगदान बेदीगु ख आरके निर्मल वेका संरक्षक कथा दि अथे संरक्षक लिसे थोछगु द थोख कनेबले निफुसिन चुन चुन गर्वना तागे चुंगदु नेपाया संचार खेले दशकौं ई बेदी दुमगुमा वरिष्ठ सिने पत्रकार कथा मस्युमा मक्तिने न जिना गया नेपाल भाषा तकलाई नापामा सिने पत्रकार विजयरत्न असम बरे वेका न छम संरक्षक खसा वेका थोकी सम्पादक न ख दूरी कायम न छि हामीले नपना नसुनबि हामीले नपहुँच नसुनबि छि छगु परिवार नपहुँच नसुनबि ज्यादा याद भएको छ छि संसार चुनाव परिवार ठाउँ ठाउँ मुना थुक्न त घोषणा जुले छगु दशता कुम्पुसी छि ठाउँ गर्छ थने पचाएको छुना सुबे न हाक्न छि सठन सुबेको ल लागेन गुडु हो जिगु स ज्याजो एटा चाहिने थन क्वालिना दिमे यस प्रिन्ट सर्भिसेस खोना तो वेकअप इन द नॉट हन दसी पौल लल आटेना गुडु पहा जुएटा इना पेनाचना मो पहा निर्साजु थो सुबे पौल लल ना दिएनिटी इना पेनाचना यस प्रिन्टिङ सर्भिसेस खोना सुबे पौल लल ना दिटा मधुसूदन प्रधान जेटा इना पेनाचना अथे तकमा लल ना दिटा निर्साजु जेटा इना पेनाचना हेकोइको सुबे ना म पिन्टुना देशनाचना अथे मेगु सुबे पौ लल ना कया दिएनिटी संसार अनलाइन टिभी खोना
no we going to yako pintuna desna sana. Athe thana mego sube po lona kaya yani ki meju soba mahar janju we going to no thana janju. Athe mego sube po lona kaya yani ki Stalin Beauty Salon hona. Ini sopoi hoina ni sir. Naska mereka itu koiko pintu nabi aja na. धन्यवाद छ. जोजो लोग जजोया सबनाया राजु राज्य बदलाचार्य अनि तो मुपा अतिको हुने भएमा विशिष्ट चलचित्रकर्मी जुन चाहिँ आदरणीय वीर साजु नेपाल चलचित्र संघका नायक अनि त्यसका सायामा पासा मधुसूदन प्रधानज्यू अनि त्यसका सायामा पासा लगायत नेपाल पत्रकार राष्ट्रिय गवैया केन्द्रीय नायक सुरज वीर बदलाचार्यज्यू झिगो स टिभी छौ मङ्का सख ओ स या कजि राजीव राजा उपाध्यायज्यू चौकीमा प्रेमी पासपी सङ्गीत प्रेमी पासपी ठौ ठटे छिकपिनी भने यको दन्न यको खकन्न खन्यन्न थोतर छौ बिस्काए भूमिका जना छिकपिनी भने दवाई जना झिगो स जुजको समखु छुजको समखु जी सक्छु सख सकल नेवातेउ सख सकल नेवातेउ सजना त्यसो नाइस टेलिभिजनले झिगो सर आउटा जो ढाका नाचा पासा बिराज तो नाइस टेलिभिजनले जाउ झिगो सो या पनि भूमिका न करती गुला ताका कोन हवे दिलाउके मुल्का तो झिगो सो याके गयो मु ता फुल जी अनि बाबा दाजु शंकर रत्न साके जोख सँगै राखेर साके जो दाजु ए gwaka maka jiu so ta thengka bela wega je go sma do toro o chi san yakho bole chi san guli to jiu so ma ke chi guli संचार माध्यम में चाहिँ छौ किसिमले प्रभाव पारेगा विचार हो कोही अपोजिसन पर प्रभाव पारेन जस जिउसो न्याको बोले थुरी लोकमा भई नेपाल लुगा जुने तो ठैगा बत्ती मते जिउ सौ चाहिँ नपरा भने नियमित रूपमा सौ प्रोग्राम न्याका त्यो नियमित प्रक्रियाका विषय हो तर चाहिँ आउया चाहिँ जिउसो नेवा संचार खेले नेवा साहित्य खेले नेवा संस्कृति खेले छौ लु मस्तिका जुया पिदैन तर छौ ढोकै खर्च भाषा चाहिँ ठुकै चाहिँ सको आर्थिक लाभ क्या भएको उन लाभ चाहिँ का खर्चको मरु ठगुए विषय राजु राजदेव था जिए था छिपी जना पास सन दु मरु एना चाहिँ खर्च एना चाहिँ छौ नेतो देगा जना यहाँ थोड़ा नाम गरेर ये पनो 50 भाग न पुरा जुल ये वो पुन को विजय तभी कोभिड या लकडाउन बजु खसा सायद ठोसे अपनो पोपो न्युजमा लकडाउन ने हुने चाहिँ त्यसो चाहिँ पछि त एपिसोड त चाहिँ ठिकै मला एपिसोड त ठिकै मा अवस्था होला तर ठाउँ या चाहिँ ठो विक्रम सम्बत 2078 सालले नौजया लस्त क्यों नपना पाए झिगो सोएन निको पोन न्यू लस्त छगला जुलाट नुगुदया लस्त छिपिदो सगले जिउस पोरका छिपस थुली बाले न्यू छिपले यको समय जो जिउ संचार खेयो यात्रा खराब खसा 35-40 वर्ष सुन्याले पीडा त ट्याटिनी हेरौ ठौलो ट्याटिनी फोटोका चाहिँ ट्याटिनी आन्दोलन छ सुइदर नदी सोचेको हो थोडी मुखमा सेक्टर माग्नु तब छिपिने नदी बस्छ चाहिँ इलेक्ट्रिक त वान मदिसा ग्वालियर मदिसा थौ विजय रत्न असमरे अथवा विजय रत्न जुलागर त्यहाँ चाहिँ थौ रुपे पनि मुखजी थौ मे रुपे गन दर जोडे छिपि त यो के सुबाजो छिपि त यो कोए नमो नन्दला छिपि ठ्याउ ग्वाली सदा सर्वदा दैजनमा तगादी आशिकान्छ तो ठाउँले इ युट्युब इ ठाउँले इ यो अनलाइन इ ठाउँले इ
इन्फर्मेसन टेक्नोलोजी हुनुको ठाउँमा डेभलप छ कि ठो इले चाहिँ ठो अनलाइन माध्यममा नुगु नेवा पत्रिका टिकामा हु बिराज चाहिँ खोइ स्थान बिराज विषय ठो चाहिँ नियार विषय न्याय सहकार्य ठो या खण्डको छैन अरू वो खण्ड होता है चाहिँ जीव सोया छ ब्रान्ड नेम या जीव कार्यगत एकता छ यहाँ बोल्यो छिसो यो कस छिसो मेउ संस्था अथवा मेबी प्रकाशक मेबी सम्पादक अथवा मेबी तिनीलाई चाहिँ योकै पत्रकार या अनलाइनमा योकै चेर्नु योकै जानु जीव लागि छ म छिसो जीव लागि म आज स्वाई धेरै पनि ठो उनीसे जना चाहिँ तो जीव सो अनलाइनमा जना छिप्री हुने भए आशा तो ओके न छिप्सा योकै मतमा हेर्ने थन चाहिँ भी 17 5 दिन योको सुबेदु छिप्पी थेजा भी मतिना भी पित्र योको सुबेदु जेउ स्टार्ट हामीले देशमा जय माभा जय निवास संचार ख जय निवास संगीत ख सुबे भन्नुपर्दा त हरेक कुनै पनि विधामा पत्रकारिता कुनै टेलिभिजनमा कुनै पनि विधामा निरन्तरता र धैर्यताको धेरै नै खाँचो छ भन्ने कुरा आज यहाँ प्रष्ट भएको छ। आज यो 50औं भागमा पुग्नलाई उहाँहरूले कति समस्याहरू भोग्नुभयो होला, कति कठिनाइहरू भोग्नुभयो होला, उहाँहरूलाई कति बाधा अर्जुन आयो, त्यसको बावजुद पनि आज उहाँहरूले जो यो 50औं जुन एपिसोड भाग पुर्याउनु भयो यसलाई म सयौं भागमा अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। र साथै हरेक काम गर्दाखेरि कसैले पनि एक्लैले केही चिज पनि गर्न सक्दैन, किनभने हरेक जे काम गर्नलाई पनि एउटा टिमको आवश्यक पर्छ। जहाँसम्म लाग्छ यो झिगु स भन्ने टिम चाहिँ एकदमै सफल र सफल होस् भन्ने हिसाबले आज म शुभकामना दिन चाहन्छु। धन्यवाद। सुबेपौ थन सौजो जेठाको जो योदनी सुबेपौ थुगु सुबेपौ लना दियलिटी हाक्नस क मु पहा जुय त इनापे नाचना थन ना बनाया जना पुरुषोत्तम श्रेष्ठ अरिन इन्टरप्राइजेस पुरुषोत्तम श्रेष्ठ जो अथे आठो नाच रेडियो छिगु स रेडियो नेसन पाके छिगु स जाजो न्याकेलिटी तो नुनुपी जाजो न्याकामी पिन्द प्रशिक्षण बिगु जाजो न जुगु ख अले ठुगु प्रशिक्षण बिगु जाजो ले चाहिँ नि वेकअप सम प्रशिक्षण बियाटी गुली वेकअप पिन्द न थन सुबे पौल ल्यागु जाजो जादु गुजुलो थन हनि बगम पवित्र कसा वेकअप चाहिँ थन मठ्यौ जुल ला पवित्र कसा अथे मीना भद्राचार्य वेकअप थन नेपाल भाषा प्रशिक्षण जाजो क व्यस्त जुल अथे मन्जु भद्राचार्य जे जुल सासा बैंक्वेटिया न्याम सुन प्रतिनिधि खण्ड सा तल नाता एडिट इनापे नाचना बालकृष्ण महर्जनज्यू बालकृष्ण महर्जनज्यू गएको चाहिँ आफ्ना आवाज सुबे देश नाचना यो सभाका सभाध्यक्षज्यू मञ्चमा आसीन मेरा परम मित्र र अत्यन्त जुझारु पत्रकार वरिष्ठ चलचित्रकर्मी विजय रत्न तुलाधरज्यू, सञ्चार र साहित्य पाठका मूर्धन्य व्यक्तित्वहरू, यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण भव्य महिला तथा सचिवले, सर्वप्रथम मलाई क्षमा गर्नुहोला, म नेवारी भाषामा आफूलाई खुलस्त रूपमा प्रस्तुत गर्न असमर्थ छु। भाषागत हिसाबले म जुन समाजमा हुर्किएँ, जुन संस्कृतिले घेरिएर हुर्किएँ र जुन संस्कारको छत्रछायामा हुर्किएँ, त्यति बेला अहिलेको जस्तो यो भाषा सिक्न सक्ने, जान्न सक्ने यावत अवसरहरू प्राप्त हुँदो र म आज तपाईहरुको अगाडि
तपाईहरूले असाध्य माया गर्नुहुने तपाईहरूको प्रिय भाषा नेपाल भाषामा आफूलाई अभिव्यक्त गरिरहेको हुन्थे। आशा गरौँ यो जुनीमा त्यो सम्भव नभए पनि अर्को जुनीमा त्यो सम्भव सायद हुन सक्ला। तपाईहरू सबैमा जजलापा र भर्खरै प्रारम्भ भएको विक्रम सम्वत 2078 को हार्दिक मङ्गलमय शुभकामना। यो समारोह यसको आकारका दृष्टिकोणबाट जति सानो भए तापनि र यस समारोह बीच यहाँ संलग्न सञ्चारकर्मीहरूले प्राप्त गर्नुभएको यो प्रमाणपत्र र यो पदक असाध्य उदाहरणीय छन् भन्ने कुराका प्रमाणित सङ्केतहरू। संस्कारलाई बचाउनका लागि, त्यो अस्तित्वलाई यथावत राख्नका लागि जीवनमा सके जति प्रयत्नहरू गरेर अगाडि बढाइरहेको छ आफ्ना अभियानहरूलाई। म यो दोस्रो अभियानको पक्षधर हुँ। यो अस्तित्वलाई जीवित राख्नुपर्छ। यो अस्तित्व जीवित रहँदा मात्र हामीले हाम्रो मौलिक पहिचानहरूलाई अक्षुण्ण राख्न सक्दछौँ। तसर्थ हाम्रो जीवनकालमा मात्र होइन, हाम्रो जीवनकालपछि आउने पिँढीका लागि समेत यो एउटा दूरगामी महत्त्वको कुरा हुनेछ। यो अर्थमा जे सकिन्छ, जसरी सकिन्छ, जस्तो गरी सकिन्छ आफ्नो अस्तित्वको रक्षाका लागि हामी सदैव सचेत रहनुपर्छ भन्ने थ्योरी सिद्धान्तको पक्षमा अत्याधिक विश्वास गर्ने एउटा असंख्य मानिसहरू हुनुहुन्छ। तर विशेष गरेर त्यसलाई साक्षात रूपमा सार्वजनिक गर्नमा त्योसँग जोडिएको संस्कारका पक्षहरू र त्योसँग जोडिएको भाषाका पक्षहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। पन्जाबीले हाजी भन्नु र नेपाल भाषीहरूले जो भन्नु एउटै कुरा हो, तर उसले हाजी भन्ने तरिका र हामीले ज्यू भन्ने तरिका भिन्न भिन्न प्रकारको छ। त्यसको भोकाबुलरी, त्यसको प्रोनाउन्सिएसन र त्यसको चाहिँ शब्दका रूपमा, बाणीका रूपमा भन्ने शैलीमा तात्विक भिन्नता छ। त हामीले जोगाउने प्रयत्न गर्नुपर्ने भनेको त्यही हाम्रो शैलीलाई हो। त्यो शैली जोगे हाम्रो संस्कार जोगिन्छ। हाम्रो संस्कार जोगाउनका लागि हामीले हाम्रो संस्कृति र भाषालाई जोगाउनु आवश्यक छ। हामीले हाम्रो अस्तित्वमाथि, हाम्रो मौलिकतामाथि हामीले साह्रै ठुलो प्रहार गरिरहेको हुन्छौँ। दुईटा कुराले गर्दाखेरि त्यो संस्कार पिछडिन पुगेको होला भन्ने कुराको अध्ययन गर्ने अवसर मैले प्राप्त गरेको छु। एउटा मौलिकतामा अध्ययन गर्ने अवसरहरू प्राप्त नै गर्न सकेन, त्यो मैले सुरुमै पनि भनिसकेँ। आज यति धेरै कार्यक्रमहरू छन्, नेवा भाषाकै कुरा गरौँ, त्यति बेला थिएन। जोजोलपा दगले नपा झिगो सहयोग हुना छाडी म चलचित्र विश्व का पश्चिम बङ्गाल नि साजो रोडसँग छाडी मधुसूदन श्रेष्ठज्यू जीव सद काम सिका दिए नटी टेलिभिजन था बिया दिमा आशीर्वाद कुन गर्ने कला छाया मधु सुचो बिया दिपि रजनी खर्ती व निकी महर्जन टेलिभिजन बालको ज्याजन अकादमी पुलिसा साकेजु नाप टेलिभिजन या सकल पूजकी उगिसन जीव सभा थकाइ
लाजना सालाकया दिमन रेडी नेसन या पुरुषोत्तम बस्नेतज्यू अनि एफएमसँग जिमिसँग ज्याजो ढाका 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 लाजना बालियाना दिपी न्योपी व पुलापी ज्याजो ढाकामी अनि ज्याजोले तालिम बिहा ग्वालिना दिपी ठ्या बिहा ग्वालिना दि म शोभा महर्जनज्यू अले थठे ठन हठियामा रेया जिमीसँग छुया माला ढका भलासा टिब सल्लाह सुझाव बिहा ग्वालिना दिपी थन छाया दिपी कलाकार भी पत्रकार भी सल्लाहकार विज्ञापन बिहा ग्वालिना दिपी व अचना ग्वालिया ढका बचन बिहा दिपी व थन सासा बेङ्कट या त ठ्या बिहा ग्वालिना दिपी बालकृष्ण महर्जन यो सुवा विषय ज्याजो थनेको जाब Natai gudu, si hulkul mayase, अहिले हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार निर्देशक आदरणीय निर शाहज्यू उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। हजुर धन्यवाद। आज यस कार्यक्रमको हजुर प्रमुख अतिथिमा हुनुहुन्छ हैन, यस कार्यक्रमको बारेमा केही जानकारी दिनुहोस् न। यो भाषागत विकासका लागि जुन चाहिँ अभियान चलाइन्छ नि त्यस्ता अभियानहरूप्रति जहिले पनि मैले सक्दो चाहिँ आफ्नो आस्था प्रकट गर्ने गरेको छु र झन् विशेष गरेर नेवा भाषाको लागि त मैले आफ्नै ढङ्गबाट एक प्रकारको चाहिँ संलग्नता जनाउँदै आएको छु। धेरै पहिलादेखि नै रेडियोमा कार्यक्रमहरू सुरु गरेँ। राजमती सिनेमा नै हामीले निर्माण गऱ्यौँ, त्यसको निर्देशक पनि मै हुँ। त किन भन्नु होला भनेदेखि मेरो एउटा दृढ विश्वास के कुरामा छ भन्नु होला भनेदेखि जुन जातिले आफ्नो संस्कार र भाषाप्रति गौरव राख्छ नि ती वास्तवमै चाहिँ गौरवशाली जाति हुन्। तसर्थ तिनको संरक्षणका लागि हामीले हर किसिमको चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यही क्रममा यो झिगु सको अब यो यत्रो उपलब्धि 50औं भाग यसले चाहिँ पुरा गर्यो होइन। त्यसकारण शुभकामना अभिव्यक्त गर्नका लागि म यहाँ चाहिँ उपस्थित भएको हुँ। हजुर हजुर निर्देशक तथा कलाकार दुईटा मध्ये हजुरलाई सबैभन्दा मनपर्ने कुन हो? निर्देशक रमाइलो लाग्छ कि कलाकार भन्न? कलाकार मूलत म त कलाकार नै हुँ नि। माने एक्टिङ इज माई फर्स्ट लभ के माने मेरो पहिलो चाहिँ झुकाव अभिनय कलातर्फ नै छ। त्यसकारण म आफूलाई कलाकार भन्न रुचाउँछु। हाम्रो यो संसार अनलाइन टिभी हेरिरहनुभएका दर्शकबिनहरूको लागि के जानकारी दिनुभयो, हजुरको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। अन्तिममा जाँदै हाम्रो दर्शकबिनहरूको लागि के भन्न चाहनुहुन्छ? अब दर्शकवृन्दहरू त चाहिँ हाम्रो वास्तविक जीवनका वास्तविक समक्षकहरू हुनुहुन्छ। हामी जीवनको यो बिन्दुमा पुग्न सफल भएको नै उहाँहरूको संरक्षकत्वका कारणले गर्दाखेरि हो। त्यसकारणले त्यो संरक्षकत्व हामी सदैव प्राप्त गरिराखौँ। एउटा असाध्य अन्योन्याश्रित साह्रै मिठो सम्बन्ध छ हाम्रो दर्शकहरूसँग। हाम्रो त्यो सम्बन्धले निरन्तरता पाओस् र उहाँहरू सबैको जीवन असाध्य सफल सुखी बनोस्, यही नै मेरो हार्दिक शुभकामना छ। हजुर हामीलाई त जानकारी दिनुभयो, धेरै धन्यवाद। नमस्ते, म कलाकार निर शाह। नेपालको टेलिभिजन इतिहासमा एउटा नयाँ अभियान संसार टेलिभिजनको नामबाट प्रारम्भ भएको जानकारीमा आउँदा मलाई असाध्यै खुसी लागेको छ। म संसार टेलिभिजनको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यसमा जुन किसिमका कर्मठ जागरुक सञ्चारकर्मीहरू संलग्न हुनुहुँदो रहेछ यसले निश्चित रूपमा एउटा सुदृढ भविष्य प्राप्त गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। I wish all the best to संसार टेलिभिजन। चिनापन्थी वरिष्ठ पत्रकार तथा झिगु सया डाइरेक्टर व्यक्तिगत स्वागत।
सुबह हजुर छिउ परिचयका बिहा छ छि सुकुमी पाज छिउ तो सङ्कीपा खेले ज्ञान चुनाउ हिसाबमा अथवा चाहिँ सङ्गीत खेले ज्ञान चुनाउ हिसाबमा चाहिँ थम जाटो पुलामा सङ्कीपा पत्रकार धाछन्छु जाटो पुलामा थो अर्थ कि छेउमा छेउ सुइङारो पिरो त ठोया खेले ज्ञान चुनाउ सुइङारो पिरो चाहिँ जाटो पुलामा पिटी चाहिँ अर्थ चाहिँ अर्थ खेलाउँछ ल सङ्कीपा पत्रकारलाई खाएको त नभए चाहिँ त्यसमा सङ्कीपा मिन ख नेपाल भाषा गु ठाउँको म्युजिक भिडियो पनि गु यो कुप्याङ आउँछ वो म्युजिक भिडियो दक्लै नाफाङ्गु नेवा म्युजिक भिडियोदेखि पनि होतान अथवा अवसर न जिए कया रय चुला त उसले चाहिँ नेपाल भाषा या सङ्कीपा म्युजिक भिडियो खेले नाफामा म्युजिक भिडियो डाइरेक्टर देखा ट्याके खन जो सौभाग्य जो अहभाग्य बाँकी गएको सम आम भनौँ सम साधारण भनौँ सुटे लगाएर लाइन चौनमा सा दुर्गाएर लाइन चौनमा आमा भनौँ बस गेट लाइन चौनमा भनौँ सम साधारण भनौँ खाजी थौ थो चिगु सो 50औं एपिसोड पुरा जोले चाहिँ यको पिन्टु नानादु यको सबादु सिकबिन हेजा बिए संसार कमी पास पिनी पनि कुट कठ ए ठो थौ 50 गोपु न झिला थौ कुट जकै रौख थंगु नापांगु पन्याका निगुगु बजुल सुंगुगु बजुल जुजु थौ निए बछन 50 बछन खनि मिगय थ यो तिन थे छ दिन जाला जाको 50 बछन पुरो जुजाका छु सबलता मको जुजाका छु कुट न मको जु टिमे पासमी राजु राजदेव बज्राचार्य राजीव राजोपाध्याय अल डक्ले मैले चाहिँ जाजो याक्ट चाहिँ पर्दा वइमपति के मेजो ठौ चाहिँ मैले पुलिसा साके मेजो वेक पनि कुट ख नबले चाहिँ नाइस टेलिभिजन गु छिटो ठाइ बेजल सिगु भाषा यालाई ठाइ बेजल वेक पनि वेक सँग बेले ठाया कारण ठौ चाहिँ झिगु स टेलिभिजन जाजो चाहिँ नियब पुन चिकपी सकल छिटो एक सुबादु चिकपी ठौ माया मतिना हामीले सदा सदा जुठो नोगले सोचल सुनि हजुर आथियो अन्त्यले ठो सुकमी भाजुमेज पिण्ड चाहिँ छुतेरी सुकमी भाजुमेज पिण्ड ढामा छटान छटा खन्छ राछ सिकपस चाहिँ सदा सर्वदा चाहिँ नेपाल भाषा खै चाहिँ माया मचिना याना भइ चंगु दु सौकीपा सोयजना दिएको दु म्युजिक भिडियो सोयजना दिएको दु टिभी प्रोग्राम सोयजना दिएको दु रेडियो एफएम रेडियो चाहिँ याना दिएको दु पत्र पत्रिका देवा भाषा सोयजना दिएको दु थो माया चाहिँ सिकमी ठेको माया चाहिँ सदा सर्वदा देजनमा यदि सिक्किम पनि सुनाउनु थियो पनि प्रोग्राम सोचमा दिएको मरु त्यही भाषा सोय दिस जी सोया छ आँखा मस जी नेवा भाषा मालका मोठो गाते हेरि मटे ठौ छि आँखा मोठो जुइपो तर वो निरन्तर रूपमा छि सोय दिला छि बना दिला छि कुटा नि लास चाहिँ सम बालामय नेवा भाइ प्रेमी नेवा भाइ योमी नेवा भाइ सोमी जवि रिउ जिला बल फलस दु ओके चाहिँ छिटो मानचनको धरती छि मानचनको मातृभूमि र माइया फेमा छिटो जन्मे यहाँ माख ओ माइ गुण सोलमिक मजु माइ गुण लुमिक देवे छिस माय पठे चुनबले छिसन दक्ले नाफन तागु भ्यासुक ओ भ्याछि मा भ्याख यानी कि छिस माय पठे चुनबले तागु थो नेवा भ्या माया भाइ चाहिँ माय निस सदा छिकपिनी माया है तुम पासेले माल तोक्दु छिकपिनी माया सदा देजमा छिकपिनी सक्छु जेजिमा हजुर पक्कै ख चिठो संसार अनलाइन टिभी सोयाडिपी भाजु मेजु पिण्ड ठोक यो कार्यक्रम बारे चाहिँ जानकारी बिया दिल छिटो धेरै यको सुबा रे वास्तव सुबा चाहिँ जिदस बेना छिकपिनी यको सुबा दु जी जुन नुले जुन दाखिबे जं पनि वालवल जं पनि छरा देखा ट्याउ जिदा होटा बिया दिल ठुली होटा बिया दिल नि छिकपिनी पनि तो ऋण सदा जी ऋणी जसुनी छिकपिनी यको सुबा छिकपिनी संसार अनलाइन सोया लोक वान्छौ दु ठुली म इलेन ठुली यको लोक वा ठुली यको सब्सक्राइबर दु ठुली यको भ्युअर दु चाहिँ छौ दसुख ठुली मगा अझ ठुली सिटिभिजन ज्याटी मते ठुली अझ टब्या जान्दिस ठुली क्वालिटी न अझ बाना गरिस भ्युअर न अझ अपकाइदिस छिकपिनी द अझ यको सुबादु यको भिन्टाडु छिकपिनी परा सदा सना ताल्यामा सुबा आ चिना दि वरिष्ठ गायिका प्रवेशमान साक्यज्यू वेगत चिसा स्वागत छ टुकुको सुबा हालखबर ठीक छ एकदम ठीक छ भाइ छ ठो कार्यक्रम में छी गेस्ट जावे दिला ल ठो कार्यक्रम बारे चाहिँ बढी जानकारी बिया दिस ठो कार्यक्रम चाहिँ 50औं एपिसोड मगला जो पाके यो भिन्टुना दु तकले ने खुशी ख छुटा राछम आ ठो न से चाहिँ छौ ठो प्रोग्राम छिगु सयो छौ एफएम प्रोग्राम न झ्याइ जुल न से अथे टु अनलाइन प्रोग्राम न झ्याइ जुल मगला ठो चाहिँ छि नेवामी मतलब चाहिँ छि नेवामी लागि थो तस्कै मतलब चाहिँ लेटाउ चाहिँ खख हो
यो पाके पनि वेको जुन टीम दुनी वेको पनि यक्को जो से दुनु लन से यक्को भिन्तुना मगला ठो प्रोग्राम में चाहिँ विशेषना चाहिँ जिल्ला मामा नेपाल भाषा यक्को मे हाला मगला नेपाली न हाला मगला ताकि चाहिँ हरेक प्रोग्राम में चाहिँ संगीत न मतलब चाहिँ अघि चाहिँ ई बिहा दिइरह्यो भिन्तुना अचम्म मेहाले मेरो नाममा चाहिँ संगीत न विशेष चाहिँ ध्यान दिइरह्यो जो दुनुक्ला चाहिँ भिन्तुना या सिकुन्डेको सुभा थ्याङ्क यू सो मच चिनापटी वेक ख छम पत्रकार होला जी वेक न पनि नि वेक परिचय छि परिचयको ब्यारि छ हजुर आजको नाम विराज काजी राजा उपाध्याय जी थिथि नेवा संसार खेल जैन सुमको थौ छिगो 50 एपिसोड पुरा जो चाहिँ त्यो योकीको शुभकामना दु शुभ थौ यो कार्यक्रम बारे तयारी छ छिगो स धका थुगो नाइस टेलिभिजन एन हन्चुम ख अब विजय रत्न असम भरे अब वेकाले छ प्लानको सहकार्य दोगो सांग्रिला च्यानल जेटिभी धका निर्सा जो उले नेपाल टेलिभिजन ठ्याक्कै जी साल खन्था टाइम अफ त कता 56-57 साल तक खुन्चुई माथो वेकला नेपाल टेलिभिजन वो सूर्य 10 दिन छ शनिलाई यो यहाँ त आइतको 5 तक टाइम यहाँ सांग्रिला च्यानल जेटिभी यहाँ दियो बोले सिक्वेन्समा नेपाल हो ज्यादा यहाँ के थुके धका छौ ई वेकला बागौ ई बिया दिएको उले विजय रत्न असम भरे जो वेकै निर्देशन हसना दिएको नेपाल हो ज्यादा यहाँको अहिले उले जी हो छौ ज्यादा यहाँ कमी कथा के छौ जो भूमिका दुज होला उले निसे छौ सहकार्य जो अहिले वे छौ निरन्तरता ढामाली थिथि कथा विजय रत्न असम भरे जो व्यक्तिगत रूपमा थ गण निरन्तर जोस्न दिला जी गण निरन्तर जोस्न गण पनि नापा निरन्तर जोस्न नाइस टेलिभिजन जिमी दाजु राजीव राजु पाले विजय रत्न असम भरे वेक अप जाना छिगु छ ज्यादा निका दिगु छौ कथा ढा हस्नागे निरन्तरता कथा जी गयो उले छौ म्यागजिन कथा ढा म्यागजिन कथा हस्ना कथि न हो वे छौ के परिष्कृत रूप कथा वेक अप नाइस टेलिभिजन छिगु छ ज्यादा यहाँ सुना दिगु सो वे निरन्तरता छोले सो अनलाइन माध्यम में nasca.com में विजय रत्न असम भरे वो जी मेसी गुना भयो वा कुछ हो छौ कार्यगत एकता छौ सहकार्य यहाँको जुल जी सुकमी भाजुपिन्ट ठौ यो कार्यक्रम बारे के जानकारी बिया दिल यो कि सुबाय दु होला ठौ जी सुकमी भाजुपिन्ट छु त्यादी वे ख सिक्बिन संसार अनलाइन टिभी रका छौ सामाजिक सञ्जालीय अथवा कुनै प्रभावकारी माध्यम त छला चुना दिएको दु ठ्याक्कै पिन अस्ट्रेबले युट्युब फ्री प्लेटफर्म ख छुना खर्च मर्छ नि तर प्रोडक्सन जो खर्च फिल्म रिकॉर्डिंग यो खजी एडिटिङ यो खजी यो को प्राविधिक खत जी वे कथा अनलाइन मा था अपु हैन छ नि पिन अस्ट्रेबले तर जैन जो पनि तस्को थाकुको जैन जोंदो थो नेवा संचार खेले छौ रेभेन्यू धा वा छौ रिटर्न हिसाबमा धा छौ सीमित मार्केट छौ भाषिक रूपमा छौ सीमित समुदाय दुनिया चुना जैन जुनो धैयो छौ मार्केट सीमित जुल सीमित छौ स्रोत साधन त गु कथा छौ सदुपयोग याना नेवा संचार खेल विकास या त न्याउन चोपे संचार कमी छ नेवा संचार कमी वेका पिनेको पुतैतन फुइका बिया सकलेसन फुइका बिया थमा फुक कथा थमा छि कथा छ ग्वालियन बेति निति जी थो सोइचना देबी सकल भाजमै जुपिन त इना पेन छ आर्थिक रूपमा छ विज्ञापन या छु कथा ग्वालियन दिस मगरे कसा छ शेयर छ कमेन्ट ओके न यको पाका छ नि छ शेयर या त छ कमेन्ट या त उलियो लागि नगसेना देमते छु कथा छि ग्वालियन दिस जे सकले त थै ना बिया हजुर कार्यक्रम बारे जानकारी बिया दिला यो कि गुस बाटे जिरान थो थको खतेको नीति सिक्बिनसँग थो दबो बिया दिला था बिया दिला सुबह सिक्बिन त